सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत तथा नमस्कार। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सबै तह र विषयहरूको तयारीका लागि सामान्य परीक्षाको पाठ्यक्रममा आधारित अध्ययन सामग्री प्रस्तुत गर्ने क्रममा सामान्य परीक्षाको पाठ्यक्रमको इकाइ 7 को मूल्याङ्कन र परीक्षाको क्रम सङ्ख्या 7.2 मा रहेको परीक्षाको अर्थ र प्रकार अन्तर्गत यस अगाडि प्रस्तुत गरिसकेको सामग्री वस्तुगत परीक्षा, यसका प्रकार, फाइदा बेफाइदा पश्चात सोही सामग्रीको अन्तर्गत रहेको स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा शीर्षकका लागि अध्ययन सामग्री तयार पारेको छु। यस अगाडिको वस्तुगत परीक्षा सम्बन्धी विषयवस्तु हेर्न बाँकी रहेका साथीहरूका लागि यसै भिडियोको माथि रहेको आई बटन र डिस्क्रिप्सनमा रहेको लिङ्कबाट समेत हेर्न सकिनेछ। शिक्षक सेवा आयोगको सामान्य परीक्षाको तयारीका लागि नयाँ पाठ्यक्रममा आधारित अन्य महत्त्वपूर्ण सामग्रीहरू प्राप्त गर्नका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गरी जानकारी लिनुहुन र यहाँहरूको महत्त्वपूर्ण सुझावको अपेक्षा गर्दै आजको विषयवस्तु नयाँ विषयवस्तु अर्थात् शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा सम्बन्धी विषयवस्तु सुरुवात गरौँ। सामान्य परीक्षाको नयाँ पाठ्यक्रम अनुसार इकाइ 7 मा रहेको मूल्याङ्कन र परीक्षा इकाइ अन्तर्गत यसको 7.2 मा परीक्षाको अर्थ र प्रकार र यसभित्र विषयगत, वस्तुगत, स्तरीकृत र शिक्षक निर्मित परीक्षा सम्बन्धी विषयवस्तु रहेकोमा यस सामग्रीभित्र शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा सम्बन्धी विषयवस्तु समावेश गरिसके। यस सामग्रीभित्र शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षा सम्बन्धी विषयवस्तु समावेश गरिएको छ। यस सम्बन्धी विषयवस्तु अन्तर्गत वस्तुगत परीक्षा सम्बन्धी यस अगाडि भिडियो सामग्री अर्थात् अध्ययन सामग्री यहाँलाई प्रस्तुत गरिसकेको छु। आजको यस सामग्रीभित्र शिक्षक निर्मित परीक्षाको अवधारणा, शिक्षक निर्मित परीक्षाको आवश्यकता, शिक्षक निर्मित परीक्षाको उद्देश्य, शिक्षक निर्मित परीक्षाका सीमितताहरू, त्यसैगरी स्तरीकृत परीक्षण अर्थात् स्तरीकृत परीक्षाको अवधारणा, स्तरीकृत परीक्षाका विशिष्ट विशेषताहरू, स्तरीकृत परीक्षाको आवश्यकता किन छ त, यसको आवश्यकता, स्तरीकृत परीक्षा निर्माण प्रक्रिया र स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षा बीचका फरकहरू यसलाई बुदागत रूपमा यस सामग्रीभित्र प्रस्तुत गरिनेछ। सबैभन्दा पहिला शिक्षक निर्मित परीक्षा यसको अवधारणा सम्बन्धी बुदागत रूपमा चर्चा गरौँ। शिक्षक निर्मित परीक्षणहरू सामान्यतया उपलब्धि परीक्षण हुन्। यसलाई उपलब्धि परीक्षणको रूपमा लिएको हुन्छ। यसलाई शिक्षकले विद्यार्थीको शैक्षिक उपलब्धिको मापन गर्नका लागि तयार पार्दछन्। विद्यार्थीको शैक्षिक उपलब्धिको लेखाजोखा गर्न शिक्षकद्वारा निर्माण, सञ्चालन, अङ्कन र व्याख्या यसको निर्माण, यसको सञ्चालन, अङ्कन र यसको व्याख्या गरिएको परीक्षणलाई शिक्षक निर्मित परीक्षा भनेर भनिन्छ। यसलाई शिक्षकद्वारा नै निर्माण गरिन्छ, शिक्षकद्वारा नै सञ्चालन गरिन्छ। यसको अङ्कन र व्याख्यासम्मको प्रक्रिया गरिएको परीक्षणलाई शिक्षक निर्मित परीक्षण भनेर भनिन्छ। यो कुनै पनि पाठ अर्थात् शिक्षक निर्मित परीक्षा कुनै पनि पाठ, इकाइ वा विषयवस्तुको शिक्षण पश्चात अपेक्षित उपलब्धिहरू हासिल हुन सक्यो वा सकेन भनेर लेखाजोखा गर्नका लागि कक्षा शिक्षकद्वारा निर्माण गरिन्छ। शिक्षक निर्मित परीक्षणहरू कक्षा शिक्षकद्वारा कक्षाका विशिष्ट शैक्षिक उपलब्धिहरूको मापनको प्रयोग गर्नका लागि गरिने भएको हुनाले यसलाई कक्षा परीक्षा अर्थात् क्लासरुम टेस्ट पनि भनेर भनिन्छ। शिक्षक निर्मित परीक्षणले विद्यार्थीको शैक्षिक उपलब्धिको मापन गर्ने भएकोले यसलाई शिक्षक निर्मित उपलब्धि परीक्षण पनि भनिएको हो। शिक्षक निर्मित परीक्षाको क्षेत्र एउटा सीमित कक्षा कोठादेखि राष्ट्रिय स्तरमा सञ्चालन गरिने परीक्षणसम्म रहेको हुन्छ। यसको उदाहरणको रूपमा हामीले हेर्यौँ भने एसई परीक्षाहरू
पालिका स्तरका परीक्षाहरू, यी परीक्षाहरू पनि शिक्षक निर्मित परीक्षाभित्र पर्दछन्। शिक्षक निर्मित परीक्षा विभिन्न किसिमका हुन्छन्। खास गरी यस्तो परीक्षणमा विषयगत र वस्तुगत दुवै प्रकारका प्रश्नहरू साथै मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा आदिलाई पनि परीक्षाको साधनको रूपमा, एउटा टुल्सको रूपमा प्रयोग गर्न सकिन्छ। कुनै पनि परीक्षणमा विश्वसनीयता र वैधताको गुण हुनु आवश्यक छ, तर शिक्षक निर्मित परीक्षण तयार गर्दा यी गुणहरू स्थापित गर्न प्रमाणित परीक्षण जस्तो औपचारिक रूपमा प्रयास गरिएको हुँदैन। यो शिक्षक निर्मित परीक्षण तयार गर्दा यसको विश्वसनीयता र वैधताको चाहिँ प्रमाणित रूपमा परीक्षण र औपचारिक रूपमा त्यो प्रयास, विश्वसनीयता र वैधताको प्रयास चाहिँ गरिएको हुँदैन। पूर्व परीक्षणका आधारमा नै प्रश्नहरूको कठिनाई स्तर, विविधीकरणको क्षमता आदि जाँचेर उपयुक्त प्रश्नहरूको छनौट गरी प्रश्नको विश्वसनीयता र वैधता सुनिश्चित गर्ने कार्य गरिन्छ। तर गोपनीयताको दृष्टिकोणले शिक्षक निर्मित परीक्षणका प्रश्नलाई पूर्व परीक्षण नगरी शिक्षकको स्वविवेकको आधारमा नै प्रश्नहरूको स्तर विश्लेषण गरिएको हुन्छ, अर्थात् प्रश्नहरूको स्तरको विश्लेषण गरी निर्माण गरिएको हुन्छ यस प्रकृतिका प्रश्नहरू। अब लागौँ शिक्षक निर्मित परीक्षाको आवश्यकता। किन आवश्यकता छ त शिक्षक निर्मित परीक्षाका आवश्यकता? हामी यसलाई मुद्दागत रूपमा यसरी विद्यार्थीमा ज्ञान, सिप र अभिवृद्धि हासिल हुन सक्यो वा सकेन, अथवा कति हासिल हुन सक्यो भनी शिक्षणका साथै मूल्याङ्कनको आवश्यकता पर्छ। यस्तो मूल्याङ्कन निर्णयात्मक मात्र नभई निर्माणात्मक पनि हुनुपर्छ। त्यसकारणले एउटा राम्रो कक्षा परीक्षाको आवश्यकता पर्छ। विद्यार्थीका सबलता र सुधारात्मक पक्षहरूको पहिचान गरी यसलाई सुधार गर्न, अझै सुधार गर्न र शिक्षक निर्मित परीक्षा अत्यन्तै उपयोगी हुन्छ। यसका लागि आवश्यक हुन्छ विद्यार्थीका राम्रा पक्षहरू र सुधारात्मक पक्षहरूको पहिचान गरी अझ त्यसलाई सुधार गर्नका लागि यसको आवश्यकता पर्छ। र यसको मुद्दागत रूपमा शिक्षक निर्मित परीक्षाको आवश्यकतालाई निम्नानुसार हामी भन्न सक्छौँ। पहिलो, विद्यार्थीको शैक्षिक उपलब्धि पत्ता लगाउनका लागि यसले महत्त्वपूर्ण रूपमा विद्यार्थीको व्यक्तिगत रूपमा शैक्षिक उपलब्धि पत्ता लगाउन प्रयोग गर्न सकिन्छ। उद्देश्यहरू प्राप्त भए नभएको जानकारी लिनका लागि पाठ्यक्रमले अपेक्षा गरेका सक्षमताहरू, उद्देश्यहरू कति हासिल भए भन्ने त्यसको जानकारी लिनका लागि यसको आवश्यकता पर्छ। विद्यार्थीलाई नियमित रूपमा सिकाइप्रति अभिप्रेरणा वा उत्साह दिलाउनका लागि शिक्षक निर्मित परीक्षाको आवश्यकता पर्छ। विद्यार्थीहरूको प्रवेश व्यवहारको आवश्यकता अथवा प्रवेश व्यवहार पत्ता लगाउनका लागि यसको आवश्यकता पर्छ। विद्यार्थीका रुचि, योग्यता, क्षमता र आवश्यकताहरू पत्ता लगाउनका लागि यसले सहयोग गर्छ, अर्थात् आवश्यक पर्छ। यसैगरी सिकाइका लागि थप सहयोगको आवश्यकता भएका र तेज विद्यार्थी छुट्याउन तथा विद्यार्थीहरूलाई परामर्श, निर्देशन र सुधारात्मक शिक्षण गर्नका लागि यसले महत्त्वपूर्ण सहयोग गर्ने हुनाले शिक्षक निर्मित परीक्षाको आवश्यकता पर्छ। विद्यार्थीहरूको स्तर अनुसार शैक्षिक सामग्री वा शिक्षण विधिको छनौट गर्ने, अर्थात् विद्यार्थीहरूको स्तर कुन किसिमको छ, सोही बमोजिम शिक्षकले आवश्यक शैक्षिक सामग्रीहरूको छनौट गर्ने र शिक्षण विधिहरूको छनौट गरेर विद्यार्थीहरूको आवश्यकता पत्ता लगाउन सकिन्छ। त्यसका लागि शिक्षक निर्मित परीक्षाको आवश्यकता पर्छ। विद्यार्थीको स्तर वा योग्यतालाई आवश्यकता अनुसार प्रमाणित गर्नका लागि शिक्षक निर्मित परीक्षाको आवश्यकता पर्छ। यसैगरी शैक्षिक योजना निर्माण तथा पाठ्यक्रममा समयानुकूल सुधार गर्नका लागि शिक्षक निर्मित परीक्षाको आवश्यकता पर्छ। यी आवश्यकताहरू शिक्षक निर्मित परीक्षाको आवश्यकताहरू रहेका हुन्छन् भने शिक्षक निर्मित परीक्षाका उद्देश्यहरू निम्नानुसार रहेका हुन्छन्। पहिलो चाहिँ शिक्षण सुधारको उद्देश्य। यसको महत्त्वपूर्ण उद्देश्यको रूपमा शिक्षण सुधारको उद्देश्य रहेको हुन्छ। यसले विद्यार्थीको शैक्षिक उपलब्धिको लेखाजोखा गर्छ, विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई तुलना गर्न सकिन्छ, विद्यार्थीहरूको स्तर निर्धारण गर्न सकिन्छ, विद्यार्थीको व्यवहारमा अपेक्षित परिवर्तन भयो भएन वा सो अनुरूप परिवर्तन ल्याउनका लागि विद्यार्थीको यसलाई शिक्षण सुधारको उद्देश्यको रूपमा राख्न सकिन्छ। विद्यार्थीका वैयक्तिक भिन्नता पहिचान गरी शैक्षणिक योजना र कार्यक्रम तय गर्नका लागि यो शिक्षण सुधारको उद्देश्यको
अन्तर्गत रहेको हुन्छ। त्यसैगरी उपलब्ध साधन र स्रोतको परिचालन गर्न यी उद्देश्यहरू चाहिँ शिक्षण सुधारको उद्देश्यभित्र रहन्छन् र यो शिक्षक निर्मित परीक्षाको महत्त्वपूर्ण उद्देश्यको रूपमा यो शिक्षण सुधारको उद्देश्य रहेको हुन्छ। यसैगरी अर्को उद्देश्य छ पथ प्रदर्शन र परामर्शको उद्देश्य। विद्यार्थीको उपलब्धिहरूलाई अथवा विद्यार्थीका सबल पक्षहरू र उसका सुधारात्मक पक्षहरूको पत्ता लगाई सो अनुरूपको शिक्षण गर्नका लागि यो आवश्यक हुन्छ। त्यसैगरी विद्यार्थीका व्यक्तिगत, शैक्षिक, संवेगात्मक, मनोवैज्ञानिक समस्याहरूको निदान गरी त्यसको समस्याको समाधान गर्न, शिक्षण सिकाइ क्रियाकलापमा समय सापेक्ष सुधार गर्न, उपयुक्त शैक्षिक नीति, नियम र योजनाहरूको तर्जुमा गर्न र सो अनुरूप आवश्यक पथ प्रदर्शन र विद्यार्थीहरूका लागि शैक्षिक उपलब्धिको सफलता र त्यसको उपलब्धिको स्तर बढाउनका लागि यसको उद्देश्य रहेको हुन्छ। अर्को उद्देश्य छ निदानात्मक उद्देश्य। शिक्षक निर्मित परीक्षाको महत्त्वपूर्ण उद्देश्यको रूपमा यो निदानात्मक उद्देश्य रहेको हुन्छ। यो निदानात्मक उद्देश्य अन्तर्गत विद्यार्थीका विशेष किसिमका सिकाइ सम्बन्धी कठिनाइहरू पत्ता लगाई त्यसको सुधारात्मक उपायहरूको अवलम्बन गर्नका लागि र निदानात्मक कार्यका आधारमा सुधारात्मक उपचार वा त्यो अनुरूपको शिक्षण क्रियाकलाप वा त्यसको शिक्षणको योजना निर्माण गर्नका लागि विभिन्न किसिमका मनोवैज्ञानिक समस्याहरूको निदान गरी त्यसको समस्याहरूको पहिचान गरी त्यसको समाधान गर्नका लागि विद्यार्थीमा हुने सिकाइ समस्याका क्षेत्रहरू र त्यसको स्वरूप अनुसार समस्या वा त्यसको कठिनाइ स्तर पहिलाई त्यसको निराकरण गर्नका लागि यो शिक्षक निर्मित परीक्षाको उद्देश्य रहेको हुन्छ। यसैगरी अर्को महत्त्वपूर्ण उद्देश्य पदस्थापन सम्बन्धी उद्देश्य रहेको हुन्छ। कुनै पनि कार्यक्रमका लागि विद्यार्थीहरूमा आवश्यक पूर्व ज्ञान एवं पूर्व व्यवहार छ वा छैन, त्यो हासिल गर्न सकेको छ कि छैन भनी निर्णय लिनका लागि यो पदस्थापन सम्बन्धी उद्देश्यभित्र पर्छ। शैक्षिक कार्यक्रमको प्रारम्भमा बालबालिकाको सिकाइको अवस्थाको पहिचान गर्नका लागि अनि शैक्षिक कार्यक्रमका लागि योग्यतम व्यक्तिहरूको छनौट गर्नका लागि यो शिक्षक निर्मित परीक्षाको महत्त्वपूर्ण उद्देश्य रहेको हुन्छ। यसैगरी अर्को पाँचौं उद्देश्यको रूपमा ग्रेडिङको उद्देश्य रहेको हुन्छ। विद्यार्थीले प्राप्त गरेको अङ्कका आधारमा उनीहरूको स्तर निर्धारण गर्ने यसको प्रमुख उद्देश्य रहेको हुन्छ। यस अन्तर्गत विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कको आधारमा कुनै पनि स्थापित स्तरसम्म निर्धारित सिकाइ उपलब्धिहरू हासिल हुन सकेको छ वा छैन भनेर त्यसको जानकारी लिनका लागि, अपेक्षित उपलब्धि अथवा उद्देश्य हासिल हुन सकेनन् भनेर त्यसको जानकारी लिनका लागि अनि त्यसैगरी उच्च शिक्षाका लागि विषय छनौट गर्न र रोजगारीहरूको लागि विद्यार्थीको रोजगारीका लागि मार्ग निर्देशित गर्ने यसको उद्देश्य रहेको हुन्छ। यसैगरी अर्को शिक्षक निर्मित परीक्षाको अर्को उद्देश्यको रूपमा प्रशासनिक उद्देश्य रहेको हुन्छ। यो प्रशासनिक उद्देश्य अन्तर्गत विभिन्न किसिमका प्रशासनिक निर्णयहरू जस्तै विद्यार्थीको स्तर निर्धारण, उनीहरूको वर्गीकरण, क्रम निर्धारण गर्नका लागि त्यसको सूचनाहरू उपलब्ध गराउनका लागि यसको उद्देश्य हुन्छ। त्यसैगरी विद्यार्थीको उपलब्धि, प्रगति, आचरण, व्यवहार, क्षमताबारे अभिभावकहरूलाई जानकारी प्रदान गर्ने यो उद्देश्य पनि शिक्षक निर्मित परीक्षाको उद्देश्य रहेको हुन्छ। यसलाई हामी प्रशासनिक उद्देश्य अन्तर्गत राख्न सकिन्छ। अर्को महत्त्वपूर्ण उद्देश्य पाठ्यक्रम सम्बन्धी उद्देश्य रहेको हुन्छ। यो शिक्षक निर्मित परीक्षाले पाठ्यक्रमको सान्दर्भिकता, औचित्यता तथा उपयुक्तताको लेखाजोखा गर्न र त्यसको समय सापेक्ष सुधार गर्नका लागि महत्त्वपूर्ण विषयवस्तु उपलब्ध गराउने भएको हुनाले यो पाठ्यक्रम सम्बन्धी उद्देश्य यसको महत्त्वपूर्ण रहेको हुन्छ। यसैगरी शिक्षाका राष्ट्रिय, तहगत, कक्षागत उद्देश्यहरू निर्धारणमा सहयोग गर्छ। यसैगरी पाठ्यक्रमको क्षेत्र र क्रम निर्धारण गर्नका लागि, विषयवस्तुहरूको क्षेत्र र क्रम निर्धारणका लागि, पाठ्यक्रमका उद्देश्य र विषयवस्तु अनुसार पाठ्यपुस्तक, शिक्षण विधिहरू र प्रक्रिया र आवश्यक सामग्रीको चयन गर्नका लागि यसको उद्देश्य रहेको हुन्छ। यी उद्देश्यहरू शिक्षक निर्मित परीक्षाका महत्त्वपूर्ण उद्देश्यको रूपमा रहेका हुन्छन्। यसलाई हामी बुदागत रूपमा शिक्षण सुधारको उद्देश्य, पथ प्रदर्शन र परामर्शको उद्देश्य, निदानात्मक उद्देश्य, पदस्थापन उद्देश्य, ग्रेडिङको उद्देश्य, प्रशासनिक उद्देश्य र पाठ्यक्रम सम्बन्धी उद्देश्यलाई हामी राख्न सक्छौँ।
अब लागौँ शिक्षक निर्मित परीक्षाका सीमितताहरू। यसका सीमितताहरूलाई हामी निम्न बुँदामा प्रस्तुत गर्न सकिन्छ। कमा परीक्षाको विश्वसनीयता तथा वैधता न्यून हुन्छ। खमा विषयगत मूल्याङ्कनमा विश्वास गर्नुपर्ने। ग प्रश्नहरू पूर्व परीक्षण गरी सुधार नगरिनु, अर्थात् पूर्व परीक्षण गरिएका हुँदैनन् प्रश्नहरू। घ परीक्षाको तयारी हतार हतारमा गर्नु, अर्थात् बिना योजनामा पनि परीक्षा सञ्चालन गरिनु। परीक्षणको निर्माण, प्रशासन, अङ्कन र व्याख्यामा एकरूपता नहुनु। विशिष्ट विषयसँग मात्र सम्बन्धित हुनु। परीक्षण निम्न स्तरको हुन सक्ने सम्भावना रहन्छ। ज नतिजाहरू व्याख्या गर्न मानकहरूको स्थापना नगरिनु। झ परीक्षणको गुणस्तरको विश्लेषण गर्न असफल हुनु। यी सीमितताहरू शिक्षक निर्मित परीक्षामा रहेका हुन्छन्। अब लागौँ स्तरीकृत परीक्षणको अवधारणा, अर्थात् यसको परिभाषाबाट हामी स्तरीकृत परीक्षण सम्बन्धी विषयवस्तुलाई अगाडि बढाउँ। कुनै पनि परीक्षा त्यसबेला स्तरीकृत भएको मानिन्छ जसको निर्माण विज्ञद्वारा गरिएको होस्, त्यसको सञ्चालन, अङ्कन र परीक्षाफलको व्याख्या सर्वमान्य आधारहरूको अवलम्बन गरिएको होस्, त्यो चाहिँ स्तरीकृत परीक्षणको रूपमा रहेको हुन्छ। इबेल आइन फ्रिजबेका अनुसार परीक्षा स्तरीकृत हुनका लागि विज्ञको संलग्नता, सञ्चालन र अङ्कन नतिजाको व्याख्यामा एकरूपता र मानकको निर्धारण गरिएको हुनुपर्दछ। यो भयो भने त्यसलाई स्तरीकृत परीक्षाको रूपमा लिन सकिन्छ भनी व्याख्या गरेको पाइन्छ। यसैगरी क्रोनब्याचका अनुसार स्तरीकृत परीक्षणमा परीक्षा सञ्चालन प्रक्रिया, परीक्षाका साधन र अङ्कन प्रक्रिया अर्थात् सम्पूर्ण निर्देशनहरू पूर्व निर्धारित हुने परीक्षण भएकोले जुनसुकै ठाउँ र समूहमा सञ्चालन गर्दा पनि एकरूपता हुन्छ र यसले विश्वसनीय र वैध नतिजाहरू प्रदान गर्छ भनी क्रोनब्याचले परिभाषित गरेको पाइन्छ। यसैगरी स्तरयुक्त परीक्षा मापन विशेषज्ञ अथवा मेजरमेन्ट एक्सपर्टहरू, विषय विशेषज्ञहरू, शिक्षाविद, मनोवैज्ञानिक आदिको संलग्नतामा व्यापारिक दृष्टिकोणबाट तयार गरिएको परीक्षणलाई प्रमाणिक परीक्षण भनेर भनिन्छ भनेर परिभाषित गरेको पनि पाइन्छ। स्तरयुक्त परीक्षा एउटा पूर्व घोषित परीक्षा हो जसमा परीक्षा सञ्चालन प्रक्रिया, उत्तर पुस्तिका परीक्षण गर्ने विधि, अङ्कन विधि सम्बन्धी कुराहरू पूर्व निर्धारित गरिएका हुन्छन्। त्यसलाई स्तरीकृत परीक्षाको रूपमा लिइन्छ। यस्तो परीक्षणको विश्वसनीयता तथा वैधता सुनिश्चित गर्न यसका प्रश्नहरूलाई निकै सावधानीपूर्वक निर्माण गरिएको हुन्छ। पूर्व परीक्षणका माध्यमबाट यसलाई विश्वसनीयता र वैधता सुनिश्चित गरिएको हुन्छ। प्रश्नहरूलाई प्रतिनिधि समूहमा पूर्व परीक्षण गरिन्छ। पूर्व परीक्षणबाट प्राप्त नतिजाको विश्लेषण गरेर प्रश्नको गुणस्तरका साथै मापनका साधनको विश्वसनीयता र वैधतालाई सुनिश्चित गरिन्छ। यसैगरी प्रत्येक प्रश्नको गुणस्तर परीक्षण गरिसकिएको हुनाले यसका प्राप्ताङ्कहरू विश्वसनीय र वैध हुन्छन्। प्रमाणिक परीक्षाले विश्वसनीय र वैध प्राप्ताङ्क दिने भएकोले यसलाई परीक्षणको विश्वसनीय र भरपर्दो साधनको रूपमा मानिन्छ र स्तरीकृत परीक्षणका माध्यमबाट प्राप्त हुने प्राप्ताङ्कहरू तुलना गर्न र सामान्यीकरण गर्न सकिने हुन्छन्। यो यसको महत्त्वपूर्ण विशेषताको रूपमा लिन सकिन्छ। कुनै विशिष्ट व्यवहारको मापन गर्ने प्रत्येक समूह, लिङ्ग, उमेर, कक्षा आदिका लागि प्रमाणिक परीक्षण निर्माण गर्न सकिन्छ। कुनै एउटा विशिष्ट व्यवहारको मापन गर्नका लागि एउटा निश्चित उमेर, समूह, लिङ्ग, कक्षा आदिका लागि यो प्रमाणिक परीक्षण गर्न सकिन्छ। एकपटक निर्माण गरिएको प्रमाणिक परीक्षणलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ। यस्तो परीक्षालाई मानक प्रासङ्गिक परीक्षा पनि भनेर भनिन्छ। एकपटक निर्माण गरेपछि पटक पटक त्यसलाई प्रयोग गर्न सकिन्छ र अन्य परीक्षाहरूमा जस्तै विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, दक्षता र प्रभावकारिता स्तरयुक्त परीक्षाका आधारभूत गुण हुन्। स्तरयुक्त परीक्षाका आधारभूत गुणहरूमा वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, दक्षता र प्रभावकारिता यी महत्त्वपूर्ण आधारभूत गुणहरू हुनुपर्छ र
स्तरयुक्त परीक्षाका विशेषताहरूलाई हामी निम्नअनुसार हामी लिन सक्छौँ। कमा प्रश्नपत्र निर्माणमा एकरूपता। स्तरीकृत परीक्षाका प्रश्नपत्र निर्माण गर्दा यसमा एकरूपता हुन्छ, अर्थात् प्रश्नपत्र निर्माण एउटा घोषित तरिका हुन्छ। यसको प्रश्नपत्र निर्माण गर्दा परीक्षाको विशिष्टीकरण तालिकाको निर्माण गरिन्छ। प्रश्नपत्रको तयारी, प्रश्नहरूको पूर्व परीक्षणबाट प्रश्नहरूको उपयुक्त कठिनाइ स्तर र विभेदीकरणका क्षमता भएका प्रश्नहरूको छनौट गरिन्छ र यसको परीक्षाको किसिम, समयावधि, परीक्षा सञ्चालन तथा परीक्षणका लागि निर्देशन जस्ता विषयमा विचार गरी आवश्यक संशोधन समेत गरिन्छ। त्यसकारणले यस्तो परीक्षाका प्रश्न निर्माणमा सम्बन्धित विशेषज्ञहरू रहेका हुन्छन् र यो प्रश्नपत्र निर्माणमा एकरूपता यसको महत्त्वपूर्ण विशेषताको रूपमा रहेको हुन्छ। यसैगरी अर्को विशेषताको रूपमा मानकको स्थापना गरिएको हुन्छ। यो स्तरयुक्त परीक्षाको एउटा महत्त्वपूर्ण विशेषता चाहिँ मानकको स्थापना गरिनु हो। परीक्षाको नतिजा अथवा त्यसको प्राप्ताङ्कलाई व्याख्या र तुलना गर्न कुनै एउटा मानक अथवा नर्म्सको स्थापना गरिएको हुन्छ। त्यो मानक चाहिँ स्थानीय, जिल्ला, राष्ट्रिय हुनसक्छ। ती मानकहरू स्थापना गर्नका लागि पनि कुनै एउटा विशिष्ट वा प्रतिनिधिमूलक नमुनाकामा त्यसलाई परीक्षा सञ्चालन गरिन्छ। त्यस परीक्षाको नतिजा र प्राप्ताङ्कहरूको औसत रूपलाई मानक वा मापदण्डहरू मानेर अरू परीक्षाका नतिजासँग त्यसलाई व्याख्या र तुलना गरिन्छ। यसलाई महत्त्वपूर्ण विशेषताको रूपमा लिन सकिन्छ। त्यसैगरी अर्को विशेषताको रूपमा विश्वसनीयता र वैधता। यो स्तरयुक्त परीक्षा चाहिँ विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, सान्दर्भिकता जस्ता गुणहरू सुनिश्चित गरिएको हुन्छ। यी नै गुणहरूको कारणले गर्दा नै यो परीक्षालाई एउटै विद्यार्थीहरूको समूहमा पटक पटक प्रयोग गर्दा पनि नतिजामा एकरूपता अर्थात् त्यसको नतिजा चाहिँ एकरूपता पाइएको हुन्छ। यसैगरी अर्को महत्त्वपूर्ण विशेषताको रूपमा सामूहिक प्रयासद्वारा निर्मित हुन्छ। यो चाहिँ सामूहिक प्रयासबाट निर्माण गरिएको हुन्छ। यसको पूर्व परीक्षण गरिएको हुन्छ। त्यसैगरी परीक्षाको आधारहरूको व्याख्याको निर्धारण गरिएको हुन्छ अनि त्यसलाई सामान्यीकरण गर्न सकिन्छ। स्तरकृत परीक्षालाई सामान्यीकरण गर्न सकिन्छ। यो व्यावसायिकता रहेको हुन्छ। यी विशेषताहरू, महत्त्वपूर्ण विशेषताहरू यो स्तरीकृत परीक्षाको विशेषताको रूपमा लिन सकिन्छ। अब लागौँ स्तरीकृत परीक्षा किन, यसको आवश्यकता किन पर्यो त भन्ने विषयवस्तुतिर लागौँ। यो मापन गर्नुपर्ने व्यवहारहरूको शुद्ध र वस्तुगत मापन गर्नका लागि यसको आवश्यकता पर्छ। अर्थात् त्रुटिहरूको न्यूनीकरण गरिएको र मापनका साधनहरूको स्तरीकरण गरिएको हुनाले यसको स्तरीकृत परीक्षाले गरेको मापन विश्वसनीय र वैध हुने अपेक्षा गरिएको हुन्छ। यो विश्वसनीय र वैध हुने भएकोले मानव व्यवहारका विभिन्न पक्षहरू जस्तै उपलब्धि, झुकाव, एप्टिच्युड, व्यक्तित्व, बुद्धि आदिको परीक्षण गर्नका लागि स्तरीकृत परीक्षा आवश्यक हुन्छ। यसैगरी पथ प्रदर्शन गर्नका लागि अर्थात् यो मार्गनिर्देश गर्नका लागि यसको प्रयोग गरिएको हुन्छ, आवश्यकता हुन्छ। अभिभावक र विद्यार्थीलाई परामर्श दिनका लागि यो आवश्यक हुन्छ। त्यसबाट विभिन्न सुधारात्मक उपायहरूका लागि अभिभावक र परीक्षार्थीहरूलाई यसले मार्गनिर्देश गर्छ। त्यसको लागि स्तरीकृत परीक्षा आवश्यक हुन्छ। अनि मनोवैज्ञानिक अनुसन्धानका लागि तथ्याङ्कहरू प्राप्त गर्नका लागि यो वैध र विश्वसनीय हुने भएकोले मनोवैज्ञानिक अनुसन्धानका लागि विभिन्न तथ्याङ्कहरूको सङ्कलन गर्न, तथ्याङ्क प्राप्त गर्नका लागि स्तरीकृत परीक्षाको आवश्यकता पर्छ। यी कारणले गर्दा स्तरीकृत परीक्षाको आवश्यकता पर्दछ भनेर हामी भन्न सक्छौँ। एउटा चाहिँ जुन कुराको मापन गर्नुपर्ने हो त्यो मापन गर्नुपर्ने व्यवहारको शुद्ध र वस्तुगत मापनका लागि यो विश्वसनीय र वैध हुने भएकोले स्तरीकृत परीक्षा आवश्यक छ। मानव व्यवहारका विभिन्न पक्षहरू जस्तो कि उपलब्धि परीक्षण, झुकाव, व्यक्तित्व, बुद्धि आदिको मापन गर्न, पथ प्रदर्शन गर्न, अभिभावक र परीक्षार्थीहरूलाई परामर्श दिन, मनोवैज्ञानिक अनुसन्धानका लागि तथ्याङ्कहरू प्राप्त गर्नका लागि स्तरीकृत परीक्षा आवश्यकता पर्छ। यसलाई हामी स्तरीकृत परीक्षाको आवश्यकताको रूपमा लिन सक्छौँ। स्तरीकृत परीक्षा निर्माण प्रक्रिया, प्रक्रियालाई व्याख्या गरेको पाइन्छ। यसलाई सामान्यतया हामी बुदागत रूपमा यी निम्न चरणहरू अर्थात् यी 8वटा चरणहरूलाई
अवलम्बन गरिएको हुन्छ। यसको पहिलो चरणमा परीक्षणको योजना तयार गरिन्छ। त्यसपछि त्यो परीक्षणको प्रारम्भिक ढाँचाको तयारी गरिन्छ। तेस्रोमा परीक्षाको परीक्षण गरिन्छ। त्यसपछि पद विश्लेषण अर्थात् आइटम एनालाइसिस गरिन्छ। परीक्षाको अन्तिम ढाँचाको तयारी, आइटम एनालाइसिस पछि त्यसको परीक्षाको अन्तिम ढाँचाको तयारी गरिन्छ। परीक्षाको अन्तिम ढाँचाको त्यसलाई जुन तयारी गरिएको अन्तिम ढाँचा छ त्यसको प्रयोग गरिन्छ। अनि परीक्षण निर्देशिकाको तयारी गरिन्छ र परीक्षाको नतिजाको व्याख्या, यो प्रक्रिया अपनाइएको हुन्छ। परीक्षणको योजना, प्रारम्भिक ढाँचाको तयारी, परीक्षाको परीक्षण, पद विश्लेषण अर्थात् आइटम एनालाइसिस, परीक्षाको अन्तिम ढाँचाको तयारी गरिन्छ। त्यसपछि परीक्षाको अन्तिम ढाँचाको प्रयोग गरिन्छ। त्यसपछि परीक्षण निर्देशिकाको तयारी गरिन्छ र परीक्षाको नतिजाको व्याख्या गरिएको हुन्छ। यी प्रक्रिया अपनाइएको हुन्छ स्तरीकृत परीक्षा निर्माण गर्नका लागि। अब लागौँ स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाका बीच फरक। हामीले स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाका बारेमा, यसका आधारभूत तत्त्वहरूको बारेमा छलफल गरिसकेका छौँ र यसलाई बुदागत रूपमा कुन कुन कुरा फरक छन् त भनेर हामी विश्लेषण गर्न सक्छौँ। जस्तो कि स्तरीकृत परीक्षा चाहिँ विशेषज्ञको समितिले निर्माण गरेको हुन्छ। शिक्षक निर्मित परीक्षा चाहिँ कक्षा शिक्षकले निर्माण गरेको हुन्छ, अर्थात् कक्षा शिक्षकले निर्माण गरिएको हुन्छ। दोस्रोमा विभिन्न विद्यालयहरूको औसत सिकाइ उपलब्धिका आधारमा परीक्षाको विषयवस्तु निर्धारण गरिन्छ स्तरीकृत परीक्षामा भने। शिक्षक निर्मित परीक्षामा कक्षागत विशिष्ट सिकाइ उपलब्धिमा आधारित भएर परीक्षाको विषयवस्तुको निर्धारण गरिन्छ। तेस्रोमा परीक्षाको सञ्चालन र अङ्कनको तरिका र प्रक्रिया पूर्व घोषित हुन्छ। स्तरीकृत परीक्षा चाहिँ पूर्व घोषित, कहिले सञ्चालन गर्ने, अङ्कनको तरिका के हो, कुन प्रक्रियाबाट परीक्षा सञ्चालन गरिन्छ भनेर पूर्व निर्धारित हुन्छ अर्थात् पूर्व घोषित हुन्छ भने शिक्षक निर्मित परीक्षा चाहिँ यी परीक्षा सञ्चालन लगायत त्यसको अङ्कनको तरिका, प्रक्रिया, यी कुराहरू घोषित र पूर्व निर्धारित हुँदैनन्। चौथोमा निर्धारित मानक समूहको आधारमा प्राप्ताङ्कको व्याख्या र तुलना हुन्छ। जस्तो कि जिल्ला स्तरमा, प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा आदि स्तरीकृत परीक्षालाई परीक्षाको प्राप्ताङ्कको तुलना र व्याख्या गर्न सकिन्छ भने शिक्षक निर्मित परीक्षाको चाहिँ मानक स्थापित गरिएको हुँदैन। प्राप्ताङ्कको तुलना र व्याख्या स्थानीय विद्यालयको अर्थात् त्यो कक्षाभित्र मात्रै, त्यो विद्यालयको स्थितिमा मात्रै सीमित रहन्छ, त्यो विद्यालयसँग मात्रै सीमित रहेको हुन्छ। पाँचमा उच्च स्तरको विश्वसनीयता कायम भए पनि विषयगत वैधताको चाहिँ कमी हुन्छ। उच्च स्तरको विश्वसनीयता कायम हुन्छ तापनि विषयगत वैधता चाहिँ कमी हुन्छ स्तरीकृत परीक्षामा भने। शिक्षक निर्मित परीक्षामा तुलनात्मक रूपमा विश्वसनीयता कम हुन्छ। त्यति हुँदाहुँदै पनि यसमा विषयगत वैधता चाहिँ बढी हुन्छ। 6मा प्रश्नको स्तर उच्च हुन्छ। ठुलो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने र सानो नमुनामा बारम्बार प्रयोग गरी परीक्षा तयार पारिने भएकोले सामान्यकरणको मात्रा चाहिँ उच्च हुन्छ, अर्थात् यसलाई सामान्यकरण गर्न सकिन्छ भने शिक्षक निर्मित परीक्षा चाहिँ स्थानीय स्तरमा कक्षागत र विद्यालय विशेष प्रयोगका लागि परीक्षण निर्माण गरिएको हुनाले यसको सामान्यकरणको मात्रा न्यून हुन्छ, अर्थात् यसलाई सामान्यकरण गर्न गाह्रो हुन्छ, सकिँदैन। र 7औँमा शैक्षिक कार्यक्रमलाई सुधार गर्न प्रयोग गरिन्छ। स्तरीकृत परीक्षा समग्र शैक्षिक कार्यक्रमको सुधार गर्न प्रयोग गरिन्छ भने शिक्षक निर्मित परीक्षा चाहिँ यो निर्माणात्मक प्रकृतिको हुन्छ। नियमित रूपमा उपलब्धि जाँच्न र शिक्षण सिकाइमा सुधार गर्नका लागि प्रयोग गर्न सकिन्छ। यी फरकहरू स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षामा प्राप्त गर्न सकिन्छ। आजको यस भिडियो सामग्रीमा शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाको यसको अवधारणा र यसका उद्देश्यहरू, यस निर्माणका प्रक्रियाहरू र स्तरीकृत परीक्षा र शिक्षक निर्मित परीक्षाको फरक मुद्दागत रूपमा प्रस्तुत गरेको छु। पक्कै पनि यहाँलाई यसको जानकारीका लागि र परीक्षाको तयारी गर्नका लागि यो विषयवस्तु महत्त्वपूर्ण हुने अपेक्षा गर्दै आजको यस सामग्रीबाट
बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरी यसका अन्य शिक्षक सेवा आयोगको तयारीका लागि अन्य विषयवस्तुहरू हेरी त्यसको आवश्यक सुझाव दिनका लागि अनुरोध गर्छु। हस्, धन्यवाद।